सरकारले विभिन्न तहगत आधारमा सङ्घ प्रदेश र स्थानीय तहका लागि बजेट छुट्याएको छ। खर्चको आवश्यकता, मानव विकास सूचाङ्कको अवस्था, राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेको आर्थिक, सामाजिक र अन्य असमानता समेतको आधारमा प्रदेशलाई 55 अर्ब 30 करोड र स्थानीय तहलाई 89 अर्ब 95 करोड समानीकरण अनुदान दिने गरी आगामी आर्थिक वर्षको बजेट विनियोजन गरिएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बुधबार सङ्घीय संसद भवनमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै सशर्त अनुदानतर्फ भने प्रदेशलाई 44 अर्ब 55 करोड र स्थानीय तहलाई 1 अर्ब 23 अर्ब 87 करोड विनियोजन गरिएको जानकारी गराए। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल, मानव विकास सूचाङ्क र न्यून विकास सूचाङ्कलाई आधार बनाएर प्रदेश र स्थानीय तहमा जम्मा 1 अर्ब 30 अर्ब 89 करोड बाँडफाँड हुने प्रक्षेपण बजेटमा गरिएको छ। प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी आफ्नो क्षेत्रमा सञ्चालन गर्ने आयोजनाका लागि 10 अर्बसम्म पूरक अनुदान बजेट पाउने व्यवस्था गरिएको छ। विशेष अनुदान अनुसार विशिष्टीकृत कामका लागि प्रत्येक प्रदेशलाई 10 अर्ब अनुदान दिइने र त्यसको बाँडफाँड राष्ट्रिय योजना आयोगबाट हुने व्यवस्था गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार मापदण्डका आधारमा सङ्घ प्रदेश र स्थानीय तहमा बजेट विनियोजन गरिएको अर्थमन्त्री खतिवडाले बताएका छन्।